मेरो भनेको तात्पर्य कहाँनिर हो भने यो राजनीतिक पसलहरूलाई बन्द गरिदियो केही दिनका लागि, केही महिनाका लागि। जहिलेसम्म नेपाल सरकारले लकडाउन घोषणा गरेका छन्, घोषणा गरेको छ, त्यतिखेरसम्म यो नेपालको राजनीतिक पसलहरू, सामाजिक अभियन्ताका पसलहरू सबै बन्द गरेर अहिले हामी सम्पूर्ण राष्ट्रिय एकता कायम गरौँ, कोभिड-19लाई जितौँ। आफूलाई हिजो प्रधान सेनापतिका पति भनेका राजा महाराजाहरू त नेपाली जनताले फालिदिए भने यो एउटा चाहिँ तपाईँको नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएको सरकार हो। हेर्नुहोस्, यदि जनताको मन भावना जितेन भने यो कुनै ठुलो कुरा होइन क्या, जनताले फालिदिन्छ क्या। यहाँ राजा महाराजा दम्ब देखाउनु पर्ने कुरै छैन क्या राजेन्द्रजी। राष्ट्रिय एकता कायम गरौँ, यो कोभिड-19 रहउन्जेलसम्म हामीले राष्ट्रिय एकता कायम गरौँ। मेरो कुरा यहाँनिर मात्र हो क्या। अब पुस्तक सोच भिन्न अभियान, यो सौरा अनलाइन टिभी र सुनौलो अनलाइन टिभी हामी एकसाथ रहेका छौँ र विविध सन्दर्भमा र विविध विषयवस्तुमा हामी हरेक साता अथवा भनौँ हरेक दिन नयाँ विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ। लकडाउनको यो कहर छ र यो कहरले देशलाई ठप्प पारेको छ र यही अवस्थामा हामीले विभिन्न सन्दर्भलाई जोड्दै आएका छौँ। र आजको यो श्रृङ्खलामा भने एउटा राजनीतिक पृष्ठभूमि, राजनीतिक रस्साकस्सीको विषयलाई लिएर हामीले बहस गर्ने सोच बनाइराखेका छौँ र नेपाली राजनीतिमा यति बेला नेकपाको यो विवाद अलि बढी उत्कर्षमा पुगेको छ र यही विषयमा कुराकानी गर्नका लागि हामीसँग आज अनेरा सोबियुका केन्द्रीय सदस्य तथा पछिल्लो समयमा सामाजिक अभियन्ताका रूपमा समेत निकै चर्चित हुनुहुन्छ चितवनमा उहाँ सरोज भण्डारी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। सरोजी, तपाईँलाई स्वागत छ। धन्यवाद छ राजेन्द्रजी। आराम हुनुहुन्छ? आराम छु। लकडाउनको कहर छ, यो बिचमा के गरेर बसिराख्नु भएको छ? यो लकडाउनको बेलामा चाहिँ मैले अहिले एउटा त सामाजिक सञ्जालबाट एउटा जागरण गर्ने, अलिकति जनताहरूलाई भनौँ न यो लकडाउनमा हामी कसरी बस्ने होइन, यो कोभिड-19बाट कसरी बच्ने भन्ने यो विषयमा चाहिँ अलिकति एउटा सामाजिक सञ्जालबाट चाहिँ जागरण दिने काम पनि गरिरहेको छु। अर्को कुरा चाहिँ अब हामीले यहाँ रत्नगर नगरपालिकाका वडाहरूसँग समन्वय गरेर होइन विभिन्न ठाउँमा राहत वितरणका कार्यक्रमहरू पनि हामीले गरिरहेछौँ होइन। र अर्को कुरा चाहिँ विभिन्न ठाउँमा जो अलपत्र पर्नुभएको छ सुरक्षाकर्मीहरू, हामी अभियन्ता साथीहरू मिलेर निश्चित ठाउँसम्म उहाँहरूलाई पुर्याउने, विशेष गरी जनताकै सुख दुःखमै छु भनेर भनौँ न राजेन्द्रजी तपाईँलाई। जस्तो एकाएक राजनीतिमा हुनुहुन्थ्यो, अहिले सामाजिक अभियन्ताको रूपमा समेत अगाडि यो खासमा के हो? राजनीतिबाट अलि बढी चर्चा कमाइएन अनि त्यसपछि सामाजिक अभियानतिर ला हो? त्यसरी होइन, त्यसलाई त्यसरी नबुझ्नुहोस् न। मुख्य कुरा तपाईँले राजनीतिलाई कसरी डिफाइन गर्नुहुन्छ, राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ। राजनीतिलाई हामीले अलिकति डेफिनेसन गऱ्यौँ भने नीतिको माउनीति राजनीति हो होइन। त्यस कारणले गर्दाखेरि ओभरअल अल्टिमेटली राजनीतिको गोल भनेको अथवा त्यसको अभिष्ट भनेको पनि जनताको सेवा गर्ने कुरा नै हो। रूपले सारको सेवा गर्छ भने जस्तो जसरी पनि तपाईँले समाजको एउटा चाहिँ अभियन्ता बन्दाखेरि पनि आखिर समाजकै हित गर्ने कुरा हो, राजनीति गर्दाखेरि पनि एउटा समाजकै हित गर्ने कुरा हो। तर राजनीतिक पार्टी भनेको अथवा राजनीति भनेको चाहिँ समाजमा रहेको विभिन्न वर्गहरूको प्रतिनिधित्व गर्ने एउटा संस्था हो। राजनीतिक पार्टीबाट चाहिँ आफ्ना गतिविधिहरू गर्दाखेरि कहिलेकाहीँ कमी कमजोरीहरू पनि हुनसक्छ, सीमित अलिकति न्यारो कन्सेप्टबाट मात्र पनि जान सकिन्छ। तर सामाजिक अभियन्ता भइसकेपछि चाहिँ अलि फराकिलो छातीबाट त्यहाँ अलिकति आग्रह पूर्वाग्रह नराखिकन सबैलाई समान दृष्टिकोणबाट समाजप्रति एउटा समाजलाई गाइड गर्नुपर्छ, समाजको नेतृत्व गर्नुपर्छ, समाजको हित गर्नुपर्छ भन्ने हिसाबबाट चाहिँ त्यो चर्चाको लागि भन्दा पनि एउटा यो सामाजिक दायित्व पनि हो। र सानैदेखि म एउटा चाहिँ समाजको एउटा रेस्पोन्सिबिलिटी, सामाजिक जिम्मेवारी, एउटा उत्तरदायित्व एउटा बच्चैदेखि मेरो आमाले नै मलाई त्यो कुरा सिकाउनुहुन्थ्यो होइन। त्यसपछि मलाई हाम्रो पहिलाको एकजना वडा अध्यक्ष कमल भुषालजी हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। यो पिरियडमा चाहिँ मसँग धेरै साथीहरू आउनुभयो, जस्तै पूर्णबहादुर सिंह आउनुभयो, तिलकराज भण्डारी आउनुभयो, रमेश मल्लहरू आउनुभयो, किरण पोखरेल केशवजीहरू आउनुभयो, लालबहादुर तामाङजी आउनुभयो, नारायण उपानेजीहरू आउनुभयो। यी सबै कुराहरूबाट अभिप्रेरित भएर पनि म आजको यो ठाउँमा आइपुगेको छु जस्तो मलाई लाग्छ। तर के छ भने नि राजनैतिक विश्लेषणा बढिराखेको र यो अवस्थामा अब राजनीतितिर लाग्नेहरू सामाजिक अभियन्तातिर लागेर अगाडि बढ्न खोजिरहेछन् भन्ने यो कुरालाई स्वीकार गर्ने कि नगर्ने त? एउटा कुरा यस्तो छ, हेर्नुहोस्, एउटा अङ्ग्रेजीमा भनाइ छ, रिभोल्युसन चेन्ज द जेनेरेसन, जेनेरेसन इज द रेभोल्युसन भन्छ। एउटा क्रान्तिले एउटा पुस्तालाई परिवर्तन त गर्छ, तर त्यो क्रान्तिलाई हामीले संस्थागत गर्न सकेन भने त्यही पुस्ताले क्रान्ति खाइदिन्छ भनेर पनि यहाँनिर पनि भनेको छ। अर्को कुरा तपाईँको अलिकति एउटा डरलाग्दो एउटा चिज चाहिँ के छ भने सत्य कुरा के हो भने नीतिको माउनीति राजनीति हो। राजनीति जस्तै आज तपाईँले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प हेर्नुहोस्, तपाईँले रुसको राष्ट्रपति भ्लादिमिर पुटिन हेर्नुहोस्, भारतको चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी हेर्नुहोस्, चीनको चाहिँ राष्ट्रपति सी जिनपिङ कहाँबाट आउनुभयो त? राजनीतिबाट त आउनुभयो त। संसार नै तपाईँको संसारलाई तपाईँले हेर्नु भने संसार केबाट चलिरहेको छ त? राजनीतिबाटै चलिरहेको छ नि त। त्यस कारणले गर्दाखेरि हामीले मन पराए पनि मन नपराए पनि, गाली गरे पनि, चित्त बुझे पनि नबुझे पनि
मुलुक चलाउने राष्ट्र चलाउने भनेको कुरा राजनीतिले नै हो। तपाईँले भने जस्तो एउटा सत्य कुरा चाहिँ अब तपाईँहरूले एउटा जागरण ल्याइदिनुपर्छ। अलिकति नेपालका राजनीतिक पार्टीहरूले पनि आफ्ना कमी कमजोरीहरू छन् भने त्यसलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ। एउटा कुरा के हो भने काम गर्दै जाँदाखेरि सबै कुरा एकदम 100% राम्रो नहुन सक्छ। जति जनताले आशा अपेक्षा गरेका थिए, जति नेपाली युवाले, किनभने केही समस्याहरू भएका छन्। जस्तै दैनिक 2000 युवाहरू त्रिभुवन विमानस्थलमा लाइन लागिरहेका छन्। दैनिक 10-15वटा लास चाहिँ भनौँ तपाईँको बक्समा प्याक भएर आइरहेका छन्। 15 लाखभन्दा बढी नेपाली दाजुभाइहरू चाहिँ तपाईँको चाहिँ इन्डियामा काम गर्न गइरहेका छन्। यदि राज्यले यहीँ रोजगारको सिर्जना गर्थ्यो अथवा ती 40 लाख नेपालीहरूलाई हामीले यहीँ नेपालमा आउन सक्थ्यौँ, यहीँ हाम्रो एउटा नेपालीलाई चाहिँ एउटा क्वालिटी अफ लाइफ कमसेकम एउटा नेपाली युवाले मासिक 1.5-2 लाख रुपियाँ कमाउँथ्यो भने सायद तपाईँको यो राजनीतिप्रति वितृष्णा हुन्थेन होला। तर नेपालको राजनैतिक पृष्ठभूमि हेर्ने हो भने जुन खालका क्रान्तिहरू भए, जति परिवर्तन भएर आए, ती परिवर्तन आइसकेपछि उही सत्तामै पुग्ने, सत्तामा आएपछि लोचा छोड्ने, त्यसको ज्वलन्त उदाहरण अहिले नेकपाले पनि देखाइरहेछ नि। त्यो कुरालाई तपाईँ त नेकपा निकट विद्यार्थी सङ्गठनको चाहिँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यो विषयवस्तुलाई चाहिँ कसरी हेर्ने फेरि? होइन, रिभोल्युसन तपाईँले भनेकै भाषामा भन्ने हो भने त त्यो रिभोल्युसन त आएर फेरि जनताले त अर्को परिवर्तन चाहेको रहेछ नि। मैले एउटा कुरा हेर्नुहोस्, म एउटा यही सत्तारूढ पार्टीको विद्यार्थी सङ्गठनको एउटा केन्द्रीय कमिटी सदस्य विद्यार्थी सङ्गठन हुनुको नाताले हामी विद्यार्थी सङ्गठनको क्यारेक्टर भनेको एउटा प्रतिपक्ष क्यारेक्टर हुन्छ। हामी गुण र दोषको आधारबाट आफ्नो दृष्टिकोण र धारणाहरू बनाउँछौँ। यदि सरकारले राम्रो काम गर्छ भने हामी सरकारको समर्थन पनि गर्छौँ। यदि सरकारले तपाईँको गलत काम गर्छ भने हामी रचनात्मक सल्लाह सुझाव अथवा हामी आलोचना पनि गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई निरपेक्ष रूपमा होइन, हामी सापेक्षित रूपमा हाम्रो दृष्टिकोण र धारणाहरू राख्छौँ। तर हामी कालोलाई कालो देखियो नि, यहाँ त एउटाले एकातिर भेला बोलाएको छ, अर्कोले अर्कातिर भेला बोलाइरहेछ। अझ भनौँ प्रधानमन्त्रीको राजीनामा समेत मागिएको छ। जनताले त मेन्डेट दिएर पठाएको थियो नि, बहुमत चाहिँ स्पष्ट रूपमा नेकपालाई आइरहेको थियो नि त। किन यस्तो भइरहेछ? अहिले त देखायो नि त, असली रूप त देखायो नि त। जनताले त त्यो टिप्पणी गरिरहेछ नि। यो त यसलाई के भन्ने हो? यस्तो हो राजेन्द्रजी, अब तपाईँलाई मैले कसरी बुझाउँ होइन, अलिकति तपाईँले पनि बुझ्नुपर्छ। पार्टी भनेको पार्टीको व्याख्या गर्दाखेरि तपाईँलाई मैले डिफाइन गर्नुपर्दाखेरि समाजमा रहेको विभिन्न वर्गहरूको प्रतित्व गर्ने संस्थालाई राजनीतिक पार्टी भनिन्छ, नम्बर 1 कुरा। दोस्रो कुरा, पार्टी भनेको दुई विपरीत ध्रुवहरूको एकत्व हो भन्छ के, यो कुरा पनि तपाईँले बुझ्नु पऱ्यो। दोस्रो कुरा। तेस्रो कुरा, पार्टी भनेको एकता सङ्घर्ष र रूपान्तरणको विधिबाट जान्छ। पार्टी भनेको चाहिँ तपाईँको त्यो एकदम शान्त भएर बस्दैन, त्यो गतिमा जान्छ, त्यो निरन्तरतामा क्रमङ्गतामा जान्छ। त्यहाँ छलफलहरू, किनभने भनेपछि जनतालाई दुःख दिने, जनताले मन नपराएको चिज गरेको चाहिँ त्यो परिवर्तन हुने, त्यो क्रान्ति हुने, त्यही हो। जनता मैले एकछिन एकछिन फर सपोज नेपालका राजनीतिक पार्टीका नेताहरू, चाहे काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे नेपाल कम्युनिस्ट पार्टीका कुरा गर्नुहोस्, कुनै अर्को ग्रहबाट आउनु भएको त होइन नि, कुनै मङ्गल ग्रहबाट झर्नु भएको त होइन। जस्तो जनता त्यस्तै नेता, उहाँहरू कहाँबाट आउनुभयो? हामीले जस्तै खाना खानुहुन्छ, हामीले जस्तै सोच्नुहुन्छ, हामीलाई जस्तै भोक लाग्छ, हामी जस्तै मान्छे त हुनुहुन्छ। जनताले बनाएको कुरा त हो। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो अहिलेको यो जुन कोभिड-19 जस्तै तपाईँलाई मैले एउटा नजिर दिन चाहन्छु। 2072 साल वैशाख 12 गते भूकम्प गइसकेपछि एउटा मुलुकमा जुन राजनीतिक असहमतिहरू थियो, राजनीतिक अस्थिरताहरू थियो, त्यो अस्थिरता र असहमतिलाई 2072 साल वैशाख 12 गतेको भूकम्पले एक ठाउँमा ल्याइदिएको थियो, एउटा राष्ट्रिय सहमतिमा ल्याइदिएको थियो। यदि सायद 2072 साल वैशाख 12 गते नेपालमा भूकम्प आउँथेन भने नेपालमा संविधान नबन्न पनि सक्थ्यो होइन। तर त्यो भूकम्पले नेपालमा के गरिदियो भने संविधान ल्याइदियो। जस्तै अहिले जो कोभिड-19 विश्वव्यापी रूपमा एउटा कोभिड-19 को एउटा अन्तर्राष्ट्रिय रूपमा पनि आतंक छ, सन्तास छ, नेपालमा पनि यो आएको छ। यो बेलामा चाहिँ वास्तवमा भन्ने हो भने राजनीतिक ध्रुवीकरण अथवा राजनीतिक पोलराइजेसन भन्दा पनि यहाँ अहिले राजनीतिक रूपमा एकता आवश्यक छ। केही कमी कमजोरी एकता त देखिएन नि त, देख्नु हो नि त, देखिया छैन। तपाईँले भने जस्तो त्यो कुरा पनि सत्य हो। जनताको सपना त तुषारपात हुने भयो होइन। त्यसलाई फेरि यसरी पनि बुझिनहालौँ। यही घटनाले अहिलेको यो तपाईँले यसो हेर्नुभयो भने नेपाली काङ्ग्रेसमा मैले फेरि विरोधको लागि मात्र गरे होइन। पार्टी भनेको दुई विपरीत ध्रुवहरूको एकत्व मैले कुन मानेमा तपाईँले भन्दैछु भने, जस्तै तपाईँले यसो नेपाली कङ्ग्रेस हेर्नुभयो भने त त्यहाँ नेपाली कङ्ग्रेसमा हाम्रो शेरबहादुर देउवाजीको पनि एउटा छुट्टै समूह छ, रामचन्द्र पौडेलजीको छुट्टै समूह छ, शेखर कोइरालाजीको छुट्टै छ, कृष्णप्रसाद सिटौलाजीको छुट्टै छ। तपाईँले यही नेपाल कम्युनिस्ट पार्टीको पनि यसको पृष्ठभूमि एकता हुनुभन्दा अगाडि यो दुईवटा फरक पृष्ठभूमि बोकेको पार्टीहरू एक ठाउँमा आएर विलय भएको जस्तो, अथवा तपाईँ दुईवटा नदीहरू मिलेर नारायण नदी बने जस्तै बनेको कुरा हो। तपाईँले भन्नुभयो जस्तो केही कमी कमजोरीहरू भएको छन् भने भोलि चाहिँ
भनौँ न चाहिँ उहाँहरूले चेन्ज गर्नुहुन्छ। यदि उहाँहरूले चेन्ज गर्नु भएन भने नेपाली जनताले दण्डित गर्छ बाबा। यो कुरा त इतिहासमा हेर्नुहोस्। दण्डित गर्छ भन्ने जनताले म्यान्डेट दिएको छ 5 वर्षलाई, अनि उही गर्ने, अनि केही तर्क गर्यो भने अनि अर्को पार्टीको कुरा ल्याउने, त्यहाँ काङ्ग्रेसमा यस्तो छ उस्तो छ भन्ने। किन जनतालाई सही खालको चाहिँ उत्तर दिन नसक्ने किन अहिलेसम्म स्पष्ट होइन? हामीले अर्को तर्क ल्याएको छैन। हेर्नुहोस् है, मैले भन्न खोजेको विषय काङ्ग्रेसले 5वटा विषय लायो, हामीलाई 3टा विषय हो मात्र भनेको छैन। मैले भन्न खोजेको कुरा अहिले जुन गतिविधि नेपाल कम्युनिस्ट पार्टीमा भइरहेछ यो आम नेपाली जनताले दिएको म्यान्डेट विपरीत पनि छ। यो कुरा म तपाईँलाई भन्न चाहन्छु। नेपाली जनताले यो स्वीकार गर्छु म, नेपाली जनताले यो खोजेको कुरा होइन। सत्य कुरालाई स्वीकार गर्न, किनभने गुण र दोषको आधारबाट हेर्नुहोस्, हामी एउटा विद्यार्थी सङ्गठनको एउटा विद्यार्थी नेता हुनुको नाताले हामी कालोलाई कालो र सेतोलाई सेतो भन्न अलिकति पनि हिचकिचाउँदैनौँ। किनभने जनताले मैले तपाईँलाई भन्न खोजेको विषयवस्तु के हो भने, मैले तपाईँलाई यो विषयवस्तु कहाँनिर जोड्दै थिएँ भने 2072 को कुरा मैले तपाईँलाई किन ल्याउँदै थिएँ भने अहिले कोभिड-19 को बेलामा जुन 2टा अध्यादेशहरू आए नि, यो अलिकति बेमौसमी बाजा भयो भन्ने मेरो कुरा हो के। 2072 साल भूकम्पको बेलामा जो राजनीतिक असहमतिहरू थियो, अस्थिरता थियो, नेपालमा संविधान बन्ने कि नबन्ने भन्ने परिदृश्यमा त्यो सेरोफेरोमा जब 2072 साल फागुन वैशाख 12 गतेको भूकम्पले चाहिँ नेपालमा संविधान पनि बन्यो, राजनीतिक सहमति पनि भयो, नेपालमा चुनावहरू पनि भए, स्थानीय निर्वाचन पनि भयो, त्यसपछि आएर तपाईँको चाहिँ आम निर्वाचन पनि भयो, एउटा मुलुक लयमा गयो र अहिले यति नेपाली जनताले चाहिँ जुन 2/3 बहुमत दियो होइन। इतिहासमा के हो भने हेर्नुहोस्, कुनै बेलामा राणाहरू पनि चाहिँ एकतन्त्रे जाने राणा शासन चलाउँथे। मान्छेले कल्पना गर्थेन कि राणा शासन कहिले ढल्थेन, तर राणाले पनि जनताको मन जित्न सकेन, अथवा जनताले चाहिँ उहाँहरूलाई रुचाएन, जनताले फालिदिनु भयो। भोलि नेपाल कम्युनिस्ट पार्टीले पनि एकदम सिधा सिधा कुरा हो क्या। हेर्नुहोस्, जनताको मन राणा शासनको कुरा गर्ने जब अन्तिममा अलि बढी भइसकेको थियो, तर यहाँ त सुरुवातै छ नि त। कम्युनिस्टको शासन आउन लाग्यो, कम्युनिस्टको सरकार आयो, कम्युनिस्ट सर्वहारा वर्गको हो, यिनीहरूले दिन दुखीका कुराहरू सुन्छन्, दिन दुखीलाई अब परिवर्तन दिन्छन् भन्थे, तर त त्यो त भएन होइन। यो चाहिँ राजेन्द्रजी यो चाहिँ हावादारी कुरा हो। हेर्नुहोस्, अहिले आएको सरकार चाहिँ फेरि एकदम बकाइदा साथ कुनै यसले सत्ता कब्जा गरेर अथवा कुनै चाहिँ तपाईँको यो बुलेट र ब्यालेटको कुरा आउँछ कि राजनीति गर्दाखेरि। जस्तै अहिलेको 2/3 सरकार तपाईँको नेपाली जनताको अभिमतद्वारा, यो बुलेटद्वारा आएको सरकार होइन, यो ब्यालेटबाट एकदम नेपाली जनताको पूर्ण अभिमत, यसमा चाहिँ पूर्ण समर्थनसहित आएको सरकार हो। त्यो कुरामा चाहिँ मेरो सहमति छैन। हेर्नुहोस्, यो सरकार एकदम आफ्नो ट्र्याकमा, ठिक ट्र्याकमा आएको सरकार हो। र जो अहिले तपाईँको चाहिँ विरोधीहरूले चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आयो अथवा यो आयो चाहिँ भनेर जुन लगाइरहेछन्, यो चाहिँ एउटा विरोधको लागि मात्र हो। त्यस्तो केही पनि छैन। केही कमी कमजोरीहरू छन् तपाईँको चाहिँ, मैले अघि नै तपाईँलाई यस्तो हुन्छ होला के लाग्छ तपाईँलाई? यो विद्यार्थी अब नेता पनि हुनुहुन्छ तपाईँ त, अब भोलि तपाईँ पनि त्यसरी नै जाने हो त्यो ठाउँसम्म, सत्तासम्म होइन। एउटा चाहिँ के छ भने नेपालमा ट्रेन्ड के छ भने जुन दिनबाट सरकार बन्छ त्यही दिनबाट सरकार ढाल्ने खेल पनि सुरुवात हुन्छ नेपालमा। हेर्नुहोस् है, एउटा ट्रेन्ड चाहिँ के नेपालमा अहिलेसम्म म जन्मेर अहिले लगभग 36 वर्ष 37 वर्ष लागे। 37 वर्ष भइकन मैले मेरो आफ्नो जीवनकालमा यस्तो प्रधानमन्त्री देखेको छैन कि जसले आफ्नो पुरा कार्यकाल 5 वर्ष आफ्नो कार्यकाल बिताएको होस् के। वास्तवमा भन्यो भने बुढी मऱ्यो भन्दा पनि काल पल्कियो भनेर डराउनु भने जस्तो नेपालको अहिलेसम्म तपाईँले यसो हेर्नुभयो भने तपाईँले मलाई एकजना मात्र यस्तो प्रधानमन्त्री बताइदिनुहोस् जसले पुरा आफ्नो 5 वर्षीय कार्यकाल बिताएको छ। कोही प्रधानमन्त्री देख्नु भएको छैन नि। नेपालमा एउटा सबैभन्दा ठुलो कुरो राजनीतिक अस्थिरता जो छ, यो अस्थिरतालाई थिएन र जनताले म्यान्डेट दिए अनि आयो। ठिक छ, मैले भन्न खोजेको कुरा यो म्यान्डेट आयो, दिँदैछ अलिकति, तर फेरि उही आएपछि त लुछाचुँडी उही चाहिँ छ पारा। नै सुन्नुहोस् न, तपाईँले भने जस्तो पार्टीमा अथवा चाहिँ त्यो अलिअलि अहिलेको यो रुलिङ पार्टीको चाहिँ अहिले यो हाम्रो सत्तारूढ पार्टीमा यो अलिअलि समस्या चाहिँ देखिया छ होइन। तर जति एकदमै चाहिँ तपाईँको चाहिँ धेरै यो पुरै खत्तम भयो भन्ने कुरा पनि होइन। समस्या अब ठ्याक्क भने यो विषयवस्तु त आम रूपमा जनताले नै बुझिराख्नु भएको छ। पार्टी फुट्छै फुट्दैन, जनताले धेरै पार्टी फुट्दैन। यो हेर्नुहोस्, धेरै चाहिँ एउटा चाहिँ रस्सा कच्चीपछि धेरै विचार विमर्श गरेर यो एउटा कुनै व्यक्तिको रहरले चाहनाले भएको कुरा होइन। यो पार्टी एकता यो एउटा इतिहासको माग थियो। यो चाहिँ तपाईँको फरक पृष्ठभूमिमा रहेका नेताहरू चाहिँ अब नेपालका कम्युनिस्ट पार्टीहरू चाहिँ अब विभिन्न पसल थापेर बस्ने होइन। अब एउटै पसल बनाएर एउटै झन्डा मुनि, एउटै पार्टी मुनि, एउटै अम्ब्रेला मुनि सम्पूर्ण देशभक्त होइन, जनतान्त्रिक, आफूलाई वामपन्थी भन्ने, आफूलाई कम्युनिस्ट भन्न रुचाउने सम्पूर्ण चाहिँ अथवा भनौँ न रेभोल्युसनरीहरू सबैजनालाई एक ठाउँमा ल्याउनुपर्छ भनेर बनेको पार्टी हो। पार्टीमा अलिअलि जोड कोण, भर्टिकल होरिजेन्टल, दायाँ बायाँ अलिअलि चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा यहाँबाट म जस्तै टाढी जाने छु भनेर भन्दै गर्दाखेरि टाढी कसरी जाने भन्ने कुरामा तपाईँको एउटा दृष्टिकोण होला, मेरो एउटा दृष्टिकोण होला। यो अहिलेको घटनाक्रमले नै पार्टी फुटिहाल्छ भनेर चाहिँ जसरी एउटा बाहिर हल्ला छ, यो चाहिँ एकदम बकवास। यही कारणले गर्दाखेरि आम जनताले
आम रूपमा विश्लेषकहरूले पनि अनुमान गरिरहेका छन् अब राजा आउँछ फेरि नेपालमा भन्ने कुराहरू नै आइरहेको छ। के लाग्छ तपाईँलाई के खास यसप्रति होइन, एउटा कुरा राजेन्द्रजी मैले यस्तो खालको त यस्तो खालको प्रवृत्ति, यस्तो खालको ढङ्ग, यस्तो खालको जुन आचरण छ त्यो खालको चाहिँ उही आफ्नै मोह, मेरै गोरुको बारे टक्का, मै ठुलो, मैले बोलेको हुनुपर्छ भन्ने कुराहरू छ नि त। सहमति सहकार्य त फालियो एकातिर। एउटा कुरा यस्तो छ हेर्नुहोस् है, राजा आउने कुरा, पूर्व राजा ज्ञानेन्द्र पनि यो देशकै नागरिक हुनुहुन्छ। उहाँलाई चाहिँ नेपाली जनताले ऐमतद्वारा भोलि प्रधानमन्त्रीको रूपमा, राष्ट्रपतिको रूपमा पूर्व राजा ज्ञानेन्द्रलाई आउने पनि छुट छ, त्यसमा कुनै ऊ छैन। तर तपाईँले जसरी भनिराख्नु भएको छ यो आजको गणतन्त्र, यो आजको लोकतन्त्र, यो कुनै एउटा चाहिँ बालुवा चालेर त्यत्तिकै, यो भित्र धेरै मनोविज्ञान छ, यो भित्र भावना छ, यो भित्र पसिना छ, यो भित्र रगत छ, यो भित्र हजारौँ हजार लाखौँ लाख जनताको मनोविज्ञान छ। त्यस कारणले गर्दाखेरि गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन। गणतन्त्र अथवा मैले भन्न खोजेको कुरा मुलुकलाई हामी ब्याकगियरमा लिएर जाने कुरा होइन, तपाईँ मुलुकलाई अगाडि नै बढाउनुपर्छ, अथवा हामी प्रतिगमनमा फर्किने कुरा होइन। यहाँ जनमत सङ्ग्रह गर्न दियो भने राजतन्त्र आउँछ। ठिक छ त बाबा, जनताले भोलि इतिहासले त्यो माग गर्यो, जनमत सङ्ग्रह गरेर नेपाली जनताले राजै चाहिन्छ, राजतन्त्रै आउँछ, इतिहासका निर्माता जनता हुन्, जनताले नै त्यो चाहन्छ भने त कसैको केही पनि लाग्दैन। हेर्नुहोस्, तर मलाई के लाग्छ भने 2062-63 को जनआन्दोलनमा त्यतिखेरको तात्कालीन राजा ज्ञानेन्द्रको विरुद्ध उठेको आवाज के त्यो जापानबाट आएको थियो त, के त्यो जर्मनबाट आएको थियो त? तपाईँले आज मैले तपाईँलाई ठिक 2062-63 को जनआन्दोलनतिर चाहिँ तपाईँले एकचोटि सम्झिनुहोस् त, कति मानिस मरे। तपाईँ त्यतिखेरको तात्कालीन राजा ज्ञानेन्द्र आइकन नेपालमा कति मानिसको चाहिँ मृत्यु भयो, तपाईँले लेखाजोखा राख्नुहोस् त। लेखाजोखा राखेर के भयो त? अहिले उही छ अवस्था होइन। अहिले तपाईँ मैले भन्न खोजेको कुरा जनताको त तपाईँले जनताको कमसेकम अहिले अभिव्यक्तिको स्वतन्त्रता छ। हेर्नुहोस्, मैले भन्न खोजेको कुरा अभिव्यक्तिको स्वतन्त्रता छ, मान्छेले बोल्न पाछन्, हिँड्न पाछन्, डुल्न पाछन्। त्यतिखेरको शासन व्यवस्थामा चाहिँ तपाईँले हेर्नुभयो भने श्री 5 महाराज धिराज प्रधान सेनापतिको पनि पति, प्रमाधिपति, अथिरथी, महारथी, नेपाली सेनाका चाहिँ प्रधान सेनापतिहरूले, सशस्त्र प्रहरीका आइजिपीहरूले, नेपाल प्रहरीका आइजिपीहरूले पुरै चाहिँ एकदम चाहिँ तपाईँको झुकेर सेल्युट गर्ने, एकदम चाहिँ तपाईँको उहाँहरूले चाहिँ उहाँहरूकै हातमा थियो एउटा रबर स्ट्याम्प जस्तो, सेनादेखि लिएर प्रहरीदेखि लिएर ब्युरोक्राटदेखि लिएर। जस्तै तपाईँले यसो हेर्नुभयो भने अहिले नेपाली सेनाको प्रधान सेनापति ल्याउनु पर्यो भने कुनै एउटा नेताको खल्टीबाट आउन सक्थेन क्या, तर त्यतिखेर राजाको पालामा के हुन्थ्यो, खल्टीबाट आउँथ्यो। मैले भने कुनै विधि नियम थिएन क्या। अहिले त मन परेछ नि त, चाहे त्यो चाहिँ प्रहरी सङ्गठनको प्रमुख आओस्, चाहे त्यो सेनाको प्रमुख आओस्, एउटा दलले चाह्यो भने कुन चाहिँ राम्रो छ, मेरो निकटको कुन छ त्यही हुने। अब बढुवा प्रक्रियाहरूको कुरा गर्ने भने त्यही छ, प्रहरीमा धेरै वितृष्णा छ, सङ्ख्या कटौती भएको छ, राजेन्द्रजी त्यसको सबै छानबिन हुन्छ, संसदीय समितिबाट आउँछ। मैले एउटा कुरा हेर्नुहोस्, म गुण र दोषको आधारबाट राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रको एउटा पोजिटिभ कुरा भने चाहिँ बडे बडे तानाशाहहरू, बादशाहहरू होइन, जब चाहिँ जनताबाट चाहिँ लखेटिएका बादशाहहरू देश छोडेर भागेको इतिहास छ। तर पूर्व राजा ज्ञानेन्द्रको एउटा पोजिटिभ कुरा भने चाहिँ उहाँले आफ्नो देश छोड्नु भएन, उहाँ आफ्नै देशमा बस्नुभयो। यो एउटा कुरा पोजिटिभ कुरा हो क्या। यो कुरालाई हामी किनभने कालोलाई कालो भन्छौँ, सेतोलाई सेतो भन्छौँ क्या, फुल बुट्टा भरेर नेपाललाई चाहिँ फेरि हामी चाहिँ तपाईँको 2017 सालमा फर्काउने, फेरि चाहिँ तपाईँको राजतन्त्र ल्याउने, त्यो होइन नि त। गणतन्त्रको विकल्प राजतन्त्रमा, गणतन्त्रको विकल्प राजतन्त्र हुँदैन क्या। ज्ञानेन्द्रजी आउनुहोस् न त, ल पूर्व राजा ज्ञानेन्द्रलाई चाहिँ होइन चाहिँ तपाईँको अहिले त तपाईँ पनि त प्रधानमन्त्री बन्न सक्नुहुन्छ, तपाईँ पनि त राष्ट्रपति बन्न सक्नुहुन्छ। एउटा जनताको छोरो चाहिँ तपाईँको राष्ट्रपति प्रधानमन्त्री बन्ने व्यवस्था त हामीले लडेर लिएर आएको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ हामी एउटा हिजो राजतन्त्रको व्यवस्था भनेको के हो भने राजाको छोरो चाहे त्यो ट्यापे भए पनि, मुन्द्रे भए पनि, योग्य भए पनि, अयोग्य भए पनि होइन, त्यो राम्रो भए पनि, नराम्रो भए पनि, ठिक भए पनि, बेठिक भए पनि, राजाको छोरो राजै हुने जुन व्यवस्था थियो त्यो व्यवस्थाको अन्त्य गरेर त जनताको छोराछोरी ल्याउने व्यवस्था त हामीले गऱ्यौँ नि त। त्यस कारणले गर्दा हरेक कुराको पोजिटिभ भित्रको नेगेटिभ पनि होला। तपाईँले भनेको तपाईँको भाषा भनौँ अभिव्यक्ति स्वतन्त्र छ, हजुर, तर कसरी छ? यहाँ त भीम उपाध्याय पूर्व सचिव हुनुहुन्थ्यो, ज्ञानेन्द्र साई बोलेकै भरमा धम्माधम पक्राउ गरेका छन्। अनि यो चाहिँ स्वतन्त्रता हुने, जनताले त विरोध गरिरहेछन्। सामाजिक सञ्जालको टिप्पणीहरू अहिले त विश्व प्रविधिसँग जोडिएका छन्, प्रविधिबाट जोडिएका जनताको भनाइ पनि हामीले सुन्नुपर्ने होला नि त। होइन, त्यो चाहिँ नहुने। सुन्नुहोस् है, मैले भन्न खोजेको कुरा लोकतन्त्र गणतन्त्र भनेको, लोकतन्त्र र गणतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता भनेको त्यो एउटा सुन्दर गहना हो। यदि अभिव्यक्तिको स्वतन्त्रता हुँदैन,
यदि चाहिँ गणतन्त्रमा लोकतन्त्रमा होइन चाहिँ एउटा पत्रकारिता अथवा चाहिँ तपाईँको चाहिँ प्रेसहरूलाई चाहिँ तपाईँको स्वतन्त्रपूर्वक आफ्नो कलमहरू चलाउन दिइँदैन भने त्यो गणतन्त्र त्यो लोकतन्त्र चाँडै नै तुइन्छ। त्यो चाँडै ज्ञानेन्द्र साई तर पक्नु चाहिँ मैले राजेन्द्रजी आम रूपमा रुचाइएका व्यक्ति म दुईटै कुरा राख्छु पक्राउ गरिया छ। भीम उपाध्यायजीको कुरा पनि राख्छु, ज्ञानेन्द्र साईजीको विषयमा पनि कुरा राख्छु, तपाईँलाई क्लियर कुरा राख्छु। म अलिकति पनि हेर्नुहोस् गुण र दोषको आधारबाट कुनै आग्रह पूर्वाग्रह नराखिकन म विषय राख्छु। ठिक छ, लोकतन्त्रमा अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, विचारको स्वतन्त्रता हुन्छ। अभिव्यक्तिको स्वतन्त्रता र विचारको स्वतन्त्रता हुन्छ भन्दैमा हामीले हाम्रो न्यूनतम मूल्य र मान्यताहरू बिर्सिनु हुँदैन, हामीले शिष्टाचारलाई बिर्सिनु हुँदैन। हामीले चाहिँ कमसेकम चाहिँ मलाई यहाँ नाच्ने अधिकार छ, ल मलाई नाच्ने अधिकार छ, मलाई क्यासकेट बजाउने अधिकार छ भनेर मैले त्यहाँ परको मान्छेलाई डिस्टर्ब गर्ने अधिकार त छैन नि। मैले यो कोठाभित्र बसेर सीमित साउन्ड लगाएर म नाच्न पाउँछु क्या, तर मैले नाच्न पाउँछु भन्दैमा पुरै यो गाउँलाई नै डिस्टर्ब गर्ने गरेर साउन्ड लगाएर नाच्न त पाउँदिनँ। अब तपाईँको एउटा कुरा के हो भने चाहिँ जस्तै ज्ञानेन्द्र साईको कुरा हेर्नुहोस्, ज्ञानेन्द्र साई एउटा एनर्जेटिक युवा हो, यसमा दुई मत छैन के। एउटा पढे लेखेको केटा होइन, ज्ञानेन्द्र साईको जोस जाँगर होइन चाहिँ त्यो यो अहिले यो राष्ट्रको लागि खाँचो छ होइन। उहाँले विशेष गरी चाहिँ अहिले चाहिँ लाखौँ युवाहरूको चाहिँ एउटा नेतृत्व गर्नुहुन्छ, त्यो कुरामा दुई मत छैन। तर अलिकति कुरा के हो त भन्दाखेरि राज्यले केही मापदण्डहरू बनाएका थिए, जस्तै तपाईँको राहत वितरण गर्दाखेरि एक द्वार नीतिको कुरा थियो, नम्बर 1 कुरा। दोस्रो कुरा, राहत वितरण गर्दाखेरि कुनै पनि फोटोहरू नखिच्ने, जस्तै ज्ञानेन्द्रजीले जुन काम गरिराख्नु भएको थियो त्यो निकै नै सराहनीय काम हो। हामी सम्पूर्ण नेपालका युवाहरूले ज्ञानेन्द्रजीले गर्नुभएको कामलाई हामीले समर्थन गर्नुपर्छ, अथवा मतलब चाहिँ त्यसलाई सेल्युटै गर्नुपर्छ। ठिक छ, राहत वितरण गर्ने कुरा त्यो नराम्रो कुरा होइन, तर एउटा कुरा के हो त भन्दाखेरि ज्ञानेन्द्रजीले पनि केही अलिकति कार्यशैलीगत समस्या जुन थियो, अलिकति जस्तै उहाँले त्यो फेसबुकबाट राहत वितरण गर्दै गर्दाखेरि त्यो लाइभ नगरिदिनु भए भए पनि हुन्थ्यो। अथवा त्यो राहत वितरण चाहिँ तपाईँले जुन उहाँले चाहिँ ल्याउनु भएको थियो, एउटा चाहिँ एकद्वार नीतिअनुसार त्यहाँको सम्बन्धित 3वटै जुन भक्तपुर, ललितपुर, काठमाडौँका चाहिँ मेयर साहबहरू हुनुहुन्थ्यो होइन, मेयर साहबसँग चाहिँ तपाईँको समन्वय गरेर गर्दा पनि हुन्थ्यो, अथवा सम्बन्धित वडाका वडाध्यक्षहरू बोलाएर गर्नुभएको भए पनि हुन्थ्यो होइन। त्यसरी गर्दाखेरि राम्रो हुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यत्तिकै आधारबाट ज्ञानेन्द्र साईजीलाई गिरफ्तारै गरिहाल्नुपर्ने कुरा चाहिँ थिएन होइन। केही रूपमा अलिकति ज्ञानेन्द्र साई पनि एउटा मान्छे हुनुको नाताले ज्ञानेन्द्र साईजीबाट पनि कमी कमजोरी भयो होला। भनेपछि ज्ञानेन्द्र साईले मात्र गरेको देख्यो सरकारले, अरूले देखेन। हामीले त देख्न सक्छौँ सामाजिक सञ्जालमा धेरै छन् त्यसरी फोटो खिचाएका, मनपरी गरेका चिज, तिनीहरूलाई चाहिँ कारवाही गरेका कुरा होइन। तपाईँले एउटा जो लोकप्रिय छ, जनतामा लोकप्रिय छ, जो राम्रो छ, जनताको त्यही व्यक्तिलाई समातेर सरकारले चाहिँ मैले पूर्वमा कानुनभन्दा माथि कोही पनि छैन। मैले तपाईँले यो कुरा तपाईँलाई भनौँ, पूर्वमा जुन राहत वितरण गरेको, गुणस्तरहीन राहत वितरण गरेको आधारबाट वडा अध्यक्ष र मेयरलाई समेत मुद्दा चलाइएको छ। तपाईँले ख्याल गर्नुहोला। तपाईँले केही महिना अगाडि यो त अर्को पाटो भयो कि तस्बिर खिचेकै आधारमा गरिया कुरालाई नै हामीले त्यो विषयवस्तुतिर मैले भन्न खोजेको कुरा तपाईँले हेर्नुहोस् है, ज्ञानेन्द्रजीले अलिकति भन्न खोजेको विषय जस्तै चाहिँ त्यो लाइभै फेसबुक लाइभै गर्नुपर्ने थिएन क्या। मैले भन्न खोजेको कुरा गुड फेथमा, जस्तै ज्ञानेन्द्रजीले पनि त आफ्नो व्यक्तिगत रूपबाट त्यो राहत चाहिँ उहाँले पनि सहयोग कलेक्सन गर्नुभएको कुरा हो। मेरो भनेको तात्पर्य के हो भने अहिले कोभिड-19 को जुन एउटा अन्तर्राष्ट्रिय सन्तास छ, आतंक छ, हामीले अहिले राजनीतिक रूपमा ध्रुवीकरण हुने कुरा होइन क्या, पोलराइज हुने कुरा होइन क्या। अहिले कोभिड-19ले अथवा चाहिँ यो जुन कोरोना भाइरस छ, यसले चाहिँ तपाईँ सत्तारूढ पार्टीको मान्छे, तपाईँ चाहिँ प्रतिपक्षको मान्छे, तपाईँ कङ्ग्रेसकै सभापति भएकै आधारबाट तपाईँलाई यो नलाग्ने अथवा चाहिँ तपाईँलाई कोभिड-19 लाग्दैन, तपाईँ सत्तारूढ पार्टीको मान्छे, प्रधानमन्त्री केपी ओली सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि तपाईँलाई चाहिँ यो कोभिड-19 नलाग्ने भन्ने कुरा त होइन। यो एउटा चाहिँ अहिलेको एउटा स्थिति भनेको कुरा के हो भने, चाहे सामाजिक अभियन्ताका कुरा गरौँ, चाहे प्रतिपक्ष राजनीतिक पार्टीका कुरा गरौँ, चाहे सत्तारूढ पार्टीका कुराकानी गरौँ, अहिले राष्ट्रिय एकताको आवश्यकताको कुरा हो। सबैजनाले ठिक छ हिसाब किताब गरौँला नि त बाबा, यो कोभिड-19 पछि सरकारको कहाँ कमी कमजोरी छ, पार्टीको कहाँ कमी कमजोरी छ, कसको कहाँ कमी कमजोरी छ, नेपाली जनताले हिसाब किताब चाहियो भने देला नि त। ठिक छ, दिनुपर्छ, त्यो कुरामा त दुई मत छैन। हामी पनि माग्नेवाला छौँ, कतिपय कुरा हामीलाई पनि चित्त बुझेको छैन। तर अहिलेको कुरा के हो त भन्दाखेरि राजनीतिक रूपमा पोलराइज गरेर, ध्रुवीकरण गरेर एकता देखाउनु पर्यो। अहिले एकता देखाउनु पर्यो मात्र होइन राजेन्द्रजी, साँच्चीकै एकता गर्नु पर्यो नि। तपाईँ एउटा कुरा जस्तै 2072 साल वैशाख 12 गते भूकम्प गइसकेपछि कसरी राष्ट्रिय एकताको चाहिँ प्रदर्शन गरेका थिए नेपालका राजनीतिक पार्टीले? त्यही राजनीतिक पार्टी होइन, तिनै नेताहरू होइन, तिनै पात्र होइन, तिनै प्रवृत्तिहरू होइन। अहिले देखाउनु पर्दैन त, त्यो देखाउनु पर्छ। मैले भन्न खोजेको विषयवस्तु कहाँनिर हो भने सामाजिक अभियन्ताले पनि देखाउनु पर्यो, हामीहरूले पनि देखाउनु पर्यो, अथवा नेपाल विद्यार्थी सङ्घले पनि देखाउनु पर्यो। अथवा मैले भन्न खोजेको कुरा चाहिँ के हो भने अहिलेको परिस्थितिमा तपाईँ काङ्ग्रेस बनेर, तपाईँ कम्युनिस्ट बनेर, अथवा तपाईँ सत्तारूढ पार्टी बनेर, अथवा तपाईँ नेपाल विद्यार्थी सङ्घ बनेर, अथवा तपाईँ नेभी
सङ्घ बनेर अथवा तपाईँ एउटा सामाजिक अभियन्ता बनेर होइन नि त। अहिले हामी नेपाली हो। मैले भन्न खोजेको विषयवस्तु यो कोभिड-19 को सन्तास लकडाउन घोषणा हुन्जेलसम्म हामी एउटा नेपाली बनेर गर्न सकिँदैन। अहिले सबै कुरा बिर्सिदिउँ न, काङ्ग्रेस बिर्सिदिउँ, सत्तारूढ पार्टी बिर्सिदिउँ, प्रतिपक्ष बिर्सिदिउँ, सामाजिक अभियन्ता बिर्सिदिउँ। अहिले हामी नेपाली भएर अहिलेको यो कमसेकम हेर्नुहोस्, मैले तपाईँलाई भन्न खोजेको कुरा आज हेर्नुहोस् त कोभिड-19 को कुरा कस्तो छ। अमेरिकामा 52,000 भन्दा बढी मान्छे मरेको छ, विश्वमा 30 लाख भन्दा बढी मानिसहरू सङ्क्रमित भएको छ होइन। हाम्रो यही छिमेकी राष्ट्र भारतमा चाहिँ तपाईँको 28,000 मानिसहरू सङ्क्रमित भइसकेका छ। नेपालमा पनि 54 जना सङ्क्रमित भइसकेका छ। खुसीको कुरा अहिलेसम्म नेपालमा औपचारिक रूपबाट कोभिड-19 का कोही पनि योबाट चाहिँ सङ्क्रमित भएर मृत्यु हुनुभएको छैन। यो एउटा खुसीको कुरा हो। जति पनि सङ्क्रमित हुनुभएको छ निको भएर घर जानुभएको छ। मैले तपाईँलाई भन्न खोजेको विषयवस्तु कहाँनिर मात्र हो भने राष्ट्रिय एकता कायम गरौँ। यो कोभिड-19 रहन्जेलसम्म हामीले राष्ट्रिय एकता कायम गरौँ। मेरो कुरा यहाँनिर मात्र हो क्या। अब जाउँ यो भीम उपाध्यायको पक्राउ प्रकरणतर्फ थोरै र यो अपहरण शैलीमा जुन नेकपाका नेता र पूर्व आइजिपी नै आफै संलग्न भएर ल्यायो भनेर सांसद अपहरण पूर्व चाहिँ राज्य मन्त्री अपहरणको कुरा छ नि, यो विषयमा चाहिँ के छ खास धारणा के हो विद्यार्थी? ठिक छ, अब यो प्रश्न उठ्यो विद्यार्थीको धारणा भनेको जस्तै कुनै पनि आरोपहरू सत्य भनेको तथ्यमा आधारित कुरा सत्य हुन्छ। मैले तपाईँलाई भन्न खोजेको कुरा क्या। अब यो कति सत्य हो असत्य हो तर जाहेरी लिन मान्ने नै त अनुसन्धान गरिदिनु पर्यो भनेर भन्दा त हिजो रवि लामे चाहिँ प्रकरण हुँदा चाहिँ त्यही लिन मान्ने अनि अहिले चाहिँ महानगरीय वृत्तले राइन्द्रजी यस्तो तपाईँ जुन ठाउँ हो महत्त्वलाई चाहिँ सुन्नु ठुलालाई चाहिँ छैन भनेपछि त्यस्तो सत्ताको चाहिँ आडमा चाहिँ दम्ब देखाइया हो नै छैन। सुन्नुहोस् त्यस्तो दम्ब छ। यदि मैले भन्न खोजे तपाईँलाई एउटा कुरा, आफूले आफूलाई हिजो प्रधान सेनापतिका पति भनेका राजा महाराजाहरू त नेपाली जनताले फालिदिए भने यो एउटा चाहिँ तपाईँको नेपाली जनताले 5 वर्षको लागि म्यान्डेट दिएको सरकार हो। हेर्नुहोस्, यदि जनताको मन भावना जितेन भने यो कुनै ठुलो कुरा होइन क्या। जनताले फालिदिन्छ क्या। यहाँ राजा महाराजा दम्ब देखाउनु पर्ने कुरै छैन क्या राजेन्द्रजी। भोलि मन परेन नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकार मन परेन, कार्यशैली मन परेन भने अर्को पार्टी आउला, अर्को व्यवस्था आउला, त्यो जनताको कुरा हो क्या। कुरा बुझ्नु भने यहाँ दम्ब देखाउनु। मैले तपाईँलाई भन्न खोजेको विषयवस्तु महानगरीय वृत्तले के भनेको छ भने तपाईँले चाहिँ जुन सम्बन्धित ठाउँ हो त्यहीँ गएर चाहिँ जाहेरी दिनु होला भनेर चाहिँ यसरी विषयवस्तु राख्नु भएको छ। ठिक छ, यो विषय उठ्यो, अलिकति चर्चा परिचर्चाको विषयवस्तु भयो। यद्यपि चाहिँ महेश बस्नेतजीले पनि चाहिँ आफ्नो इन्टरभ्यूहरू दिइराख्नु भएको छ, पूर्व आइजिपी सर्वेन्द्र खनालजीले पनि इन्टरभ्यू दिइराख्नु भएको छ। ठिक छ, यसलाई एउटा चाहिँ राज्यले एउटा छानबिनको दायरामा ल्याएर सत्य तथ्य के हो, यदि चाहिँ उहाँहरू निर्दोष हुनुहुन्छ भने त्यही अनुसार हुन्छ, यदि उहाँहरू चाहिँ दोषी हुनुहुन्छ भने कानुनको कठघरामा आउनुहुन्छ। त्यस कारणले गर्दा जारी लिनुपर्ने थियो। ठिक छ, छानबिन गर्दा हुन्छ, त्यो नै भन्न चाहन्छु। अब अन्त्यमा जसले यति बेला सौरा अनलाइन टिभी र सुनौलो अनलाइन टिभी हेरिराख्नु भएको छ र सामाजिक सञ्जाल मार्फत हामीलाई विश्वभर पनि सबैले हेरिराख्नु भएको छ, अन्त्यमा छोटो मिठो के भन्न चाहनुहुन्छ? यो कोरोना कहर बिचमा पनि छौँ होइन। अब मैले चाहिँ के भन्न चाहन्छु भने हेर्नुहोस्, कोभिड-19 चीनको वुहान प्रान्तबाट सुरुवात भएको थियो। सायद चाहिँ विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई अति उच्च जोखिमको ठाउँमा राखेको थियो। हिजोबाट अति शब्द हटाएर उच्च जोखिममा मात्र नेपाल आएको छ। यो नेपाल र नेपालीको लागि निकै सुखद र खुसीको खबर हो, खुसीको कुरा हो होइन। र मेरो भनाइ के छ भने अहिले प्लिज तपाईँ सम्पूर्ण सत्ता पक्षमा रहनुहुने, प्रतिपक्षमा रहनुहुने, चाहे नेपाल विद्यार्थी सङ्घका साथीहरू होस्, चाहे तपाईँको अनिराशोबीका साथीहरू, हामी सबै अहिले ती सबै कुराहरू, ती सबै चाहिँ आफ्ना आइडेन्टिटीहरूलाई अहिले एउटा बास्केटमा राखेर हामी नेपाली हौँ। र अहिले हामीले कोभिड-19लाई, किनभने अहिलेसम्म 54 जना सङ्क्रमित भयो, एकजना व्यक्तिले 59,000 मानिसलाई यो रोगले सङ्क्रमण फैलिन सक्छ। जस्तै मैले यो विषय जोड्न खोजेको कुरा, इटलीमा यही लोकतन्त्र प्रजातन्त्रको कुराकानी गर्दा आज 20-22-25,000 भन्दा बढी मानिस इटलीमा मरेको छ। बेलायतमा त्यस्तै छ। आज अमेरिकामा 55,000 भन्दा बढी मानिस मरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो परिस्थितिलाई हेर्नुहोस्, साँच्ची नै विश्वको सबैभन्दा शक्तिशाली सुविधा सम्पन्न राष्ट्र अमेरिका जस्तो राष्ट्र, तपाईँले हेर्नुभयो भने इटली विश्वको स्वास्थ्य सेवा सुविधा दिनेमा दोस्रो नम्बरमा पर्छ। आज इटलीले चाहिँ त्यो रोगलाई नियन्त्रण लिन सकिरहेको छैन। आज हाम्रो देशमा कति भेन्टिलेटर छ, हाम्रो देशमा कति दक्ष जनशक्ति छ, हाम्रो देशमा हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ त्यो पिपिई सामान पाउनु भएको छ कि छैन, यो कुरा यहाँनिर छ। त्यस कारणले गर्दाखेरि यसले यदि महामारीको रूप लियो भने नेपालले यसलाई थेग्न सक्छ कि सक्दैन, त्यो प्रश्न यहाँ रहेको कारणले गर्दाखेरि हामी सम्पूर्ण एकजुट भएर अहिले कोभिड-19लाई हामीले पराजित गरौँ। अनि त्यसपछि ठिक छ, मेरो भनेको तात्पर्य कहाँनिर हो भने यो राजनीतिक पसलहरूलाई बन्द गरिदियो केही दिनका लागि, केही महिनाका लागि। जहिलेसम्म नेपाल सरकारले लकडाउन घोषणा गरेका छन्, घोषणा गरेको छ, त्यतिखेरसम्म यो नेपालको राजनीतिक पसलहरू, सामाजिक अभियन्ताका पसलहरू सबै बन्द गरेर अहिले हामी सम्पूर्ण राष्ट्रिय एकता कायम गरौँ, कोभिड-19लाई जितौँ। जुन दिन कोभिड-19लाई जित्छौँ अनि त्यसपछि आफ्नो फर्ममा आउँ। ठिक छ, काङ्ग्रेसले काङ्ग्रेसको राजनीति गर्नु होला, सत्तारूढ पार्टीले सत्तारूढ पार्टीको गर्नु होला, प्रतिपक्षले प्रतिपक्षको राजनीति गर्नु होला। यही भन्न चाहन्छु म। हेर्नुहोस्, धन्यवाद छ राजेन्द्रजी। मलाई पनि आफ्नो
व्यक्तिगत रूपबाट चाहिँ र सङ्गठनको तर्फबाट पनि केही विषयवस्तुहरू राख्ने अवसर दिनुभयो। त्यसको लागि तपाईँ र तपाईँको यो सौरा अनलाइन टिभी र सुनौलो अनलाइन टिभीलाई पनि र तपाईँको सम्पूर्ण टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो सरोज भण्डारी, अनेरा समितिका केन्द्रीय सदस्य तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ उहाँसँग गरेको आजको यो कुराकानी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भई हाम्रो इमेल एड्रेस sauraonline@gmail.com अथवा sunolo.nepal@gmail.com मा गएर पनि तपाईँले आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले हाम्रो युट्युब च्यानलबाट पनि हेर्नुभएको छ, कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै गरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु भन्दै यतिन्जेल यो कार्यक्रम तयार पार्न आजको स्थान उपलब्ध गराउने चितवन फरेस्ट रिसोर्टलाई पनि विशेष आभार प्रकट गर्दै यो कार्यक्रम तयार पार्न सहयोग गर्ने मित्र मोहराज र मेघराज दुवैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फेरि नयाँ विषयवस्तु र सन्दर्भसहित आउनेछौँ। तबसम्म हामीसँग रहनुहोला। लाइक, कमेन्ट र सेयर सँगै सब्सक्राइब गर्न नभुल्नुहोला।